नमस्ते, भिडियो पत्रिका आँखी झ्यालमा यहाँ सबैलाई हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा पाक्षिक रूपमा प्रसारण भइरहेको आँखी झ्यालको यो 29 अंक हो। हामीले आँखी झ्याल मार्फत मुलुकको वातावरण, विकास, समाज र संस्कृतिका विविध पक्ष र सन्दर्भहरूलाई सार्वजनिक छलफलमा ल्याउने प्रयास गरिरहेको कुरा यहाँहरूमा विदितै छ। यसै क्रममा आज हामी सर्वप्रथम स्थानीय विद्युतीकरणको एउटा उत्साहजनक उदाहरण प्रस्तुत गर्दैछौँ। संयोगवश आजको दोस्रो रिपोर्ट पनि सकारात्मक छ, जसको विषय छ चितवनका बाढी पीडित परिवारहरूको पुनर्स्थापना। मुलुकको विकास भनेको के हो? विकासको परिभाषा अत्यन्त जटिल हुन्छ। बारपाकमा बलेको बिजुली बत्तीका प्रकाशमा विकासलाई परिभाषित गर्ने हो भने भन्न सकिन्छ कसैलाई पनि हानि नपुर्याइकन भौतिक निर्माण गर्नु, आर्थिक गतिशीलता ल्याउनु, कुनै ठाउँलाई सुविधा सम्पन्न बनाई जीवनस्तरमा सुधार गर्नु नै विकास हो। प्रस्तुत छ गोर्खा जिल्लाको बारपाकका बीरबहादुर घलेले 20 वर्षको उमेरमा सुरु गरेको 50 किलोवाटको जलविद्युत केन्द्रका बारेमा मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट। गोर्खा जिल्लाको बारपाकले समय समयमा विभिन्न कामका लागि ख्याति कमाउँदै आएको छ। एकताका यो गाउँ दोस्रो विश्वयुद्धमा वीरता प्रदर्शन गरेर मान पदवी पाउने गजे घलेका नामबाट चिनियो। धेरै तन्नेरीहरू लाहोर जाने र उनीहरूले सुन लिएर फर्कने गरेकाले एकपटक यो गाउँ प्रशस्त सुन भएको गाउँ भनेर पनि चिनिन्थ्यो। आजभोलि यो गाउँ नेपालका यस्ता थोरै ठाउँहरूमध्येको एउटा भएको छ जहाँ 24 घन्टा बिजुली उपयोग गर्न पाइन्छ। गोर्खाको सदरमुकामबाट 2 दिन हिँडेपछि मात्र बारपाक पुगिन्छ। यहाँ नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुग्ने कुनै सम्भावना थिएन। त्यसैले केही वर्ष अघिसम्म पनि बारपाकमा बिजुली बल्छ भन्ने कुरा कसैले सोचेकोसम्म पनि थिएन। तर यी उत्साही युवक वीरबहादुर घलेले भने आफ्नो गाउँमा बिजुली बालेरै छाडे। 50 किलोवाट उत्पादन क्षमता भएको यस विद्युत केन्द्रको निर्माण 2046 सालमा सुरु भएर 2048 साल साउनदेखि विद्युत उत्पादन सुरु भयो। विद्युत उत्पादन केन्द्र गाउँ नजिकै छ। बारपाकको बस्ती झुरुममा परेको छ, त्यसैले गाउँका अधिकांश अर्थात् 520 परिवारलाई बत्ती बाल्न, रेडियो बजाउन र टेलिभिजन हेर्न सजिलो भएको छ। वीरबहादुरले यस योजना मार्फत के गर्न चाहेका थिए? अब अहिलेको अवस्थामा सबै शहरी क्षेत्रमा मात्र प्रवेश गर्ने भइरहेछ। सबै शहरी क्षेत्रमा मात्र प्रवेश गर्नुको अर्थ एउटा मतलब बेरोजगारीको ऊ हो भने एउटा चाहिँ भौतिक सुविधाहरूको अभावमा पनि उनीहरू सहर प्रवेश गरिरहेछ। त्यसले गर्दाखेरि सहर पनि बिग्रिरहेछ, गाउँ पनि बिग्रिरहेछ। गाउँमा पनि गाउँमा जुन किसिमको जनताहरू बसिरहेछ यो एकदमै मिडिल क्लासको मात्रै, यो जसको 2-4 गाईहरू छ, 2-4 गाई बस्तु छन्, त्यस्तो खालको मान्छेहरू मात्र यहाँ बसिरहेछ। त्यसले गर्दाखेरि गाउँघर पनि बिग्रियो सो त, तर सहर पनि एक किसिमले अनियमित बस्ती हुँदै गयो, एक किसिमले मतलब जनसङ्ख्याको वृद्धि दर बढ्दै गयो। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूको समस्या बढ्दै जान्छ। यदि हामीले यस्तो किसिमको प्रोग्रामहरू गाउँघरमा सुविधा गर्दै गयो भने विकासको क्रमहरू बढ्दै जान्छ र गाउँघरमै बसौँ भन्ने किसिमको चाहिँ जनता मतलब दुवै पक्षमा चाहिँ जनताको जुन एउटा उच्च स्तरको र एउटा निम्न स्तरका मान्छेहरू जुन प्रवेश सहर प्रवेश गरिरहेछ त्यो मान्छेहरू पनि स्वतः गाउँमै बस्ने र आफ्नै क्षेत्रमा विकास गर्नेतर्फ चाहिँ उनीहरू नै उन्मुख हुन सक्छ। आज वीरबहादुर आफ्नो उद्देश्यमा धेरै हदसम्म सफल भएका छन्। गाउँमा बिजुली आएपछि कुटानी पिसानी मिल खुलेको छ, नेपाली कागज कारखाना, काठ मिल र पाउरोटी कारखाना खुलेका छन्। यिनमा केही गाउँलेहरूले रोजगारी पनि पाएका छन्। अर्कातिर गाउँमा केही सुविधा पनि थपिएका छन्। बिजुली बलेपछि गाउँलेहरूमा माध्यमिक विद्यालय र स्वास्थ्य चौकी खोल्ने उत्सुकता जाग्यो। अहिले बारपाक त्यहाँका मानिसका लागि मात्र होइन परदेशीहरूका लागि पनि बसौँ बसौँ लाग्ने गरी रमाइलो भएको छ। वीरबहादुर आफ्नो गाउँमा साँच्चै नै परिवर्तन भएको महसुस गर्छन्। एउटा उदाहरण लिउँ, जस्तो मेरै आफ्नै गाउँकै बारपाकै अहिले काठमाडौँमा गएर कतिपय मान्छेहरूले जस्तो हिजो उनीहरू काठमाडौँ गए, किन गयो त भन्ने उनीहरूलाई एउटा प्रश्न गर्दाखेरि के बस्ने यहाँ, एउटा केही सुविधै छैन, न बिजुली छ, न चाहिँ मतलब औषधि उपचारको चाहिँ ऊ छ, न एउटा बोर्डिङ छ भन्ने जस्तो कुराहरू भयो। अहिलेको कन्डिसनमा आएर जुन बिजुली आइसकेपछि, जस्तो बिजुली आइसके यहाँ बोर्डिङ पनि आयो, बोर्डिङ पनि आयो, हेल्पपोस्ट पनि आयो अहिलेको डेभलपिङ क्रममा, होइन मतलब अलिकति त्यस्तो किसिमले हुँदै जाँदाखेरि उनीहरूले पनि अहिले के भन्न थाल्यो भने यदि हामीलाई पनि त्यस्तो किसिमको चाहिँ हिजो नै त्यस्तो भइदिएको भए हामी चाहिँ यहाँ आउने थिएनौँ, अहिले यहाँ विभिन्न कुराको सबै कुरोको समस्या छ, के बस्ने, अब बेलुका खाना खान लायो भने बत्ती झ्याप्पा जान्छ, अब त्यस्तो किसिमको चाहिँ उनीहरूले नै कुरो गरिरहेछ। भन्दाखेरि अहिले चाहिँ हिजो जति
जुन गतिमा चाहिँ सहर प्रवेश गर्ने क्रम थियो त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ छैन। वीरबहादुरले बिजुली निकालेर बेच्ने काम मात्र गरेनन्, गाउँमा वितरण गरेर बचेको बिजुलीको सदुपयोग गर्न कुटानी र पिसानी मिल पनि खोले। अहिले यहाँका महिलाहरूले पहिला जस्तो गरी घट्ट धाउनमा समय खर्च गर्नु पर्दैन। वीरबहादुरले नै सञ्चालन गरेको नेपाली कागज कारखानामा 32 जना मानिसले काम पाएका छन्। यस कारखानामा यहीँ पाइने अल्लोको उपयोग भएको छ। यस कागज उद्योगबाट पनि गाउँमा केही आम्दानी भित्रिएको छ। बिजुली उत्पादन भएपछि गाउँलेहरू मात्र होइन यहाँको पैसा पनि बाहिरिन कम भएको छ। गाउँलेहरूको हिसाब यस्तो छ, बारपाका 520 परिवार प्रत्येकले महिनामा कम्तीमा 1 लिटरका दरले 520 लिटर मट्टीतेल बाल्थे। 25 रुपियाँ लिटरका दरमा किन्दा उनीहरूले महिनाको 13,000 रुपियाँ मट्टीतेल किन्नमा खर्च गर्दथे, जुन पैसा गाउँबाट बाहिर जान्थ्यो। अहिले यो पैसा गाउँमै बस्न थालेको छ। गाउँमा बिजुली भएकै कारण बारपाक जस्तो दुर्गम गाउँ अब बाँकी विश्वबाट पनि टाढा छैन। फेरि वीरबहादुर, यो क्षेत्रमा चाहिँ जम्मा 7 वटा टेलिभिजनहरू छन्। टेलिभिजन छन् र त्यही पनि नेपाल कतिपय ठाउँमा नेपालको टिभी छ र कतिपय ठाउँमा इन्डियन मात्र आउँछ। त्यसले गर्दाखेरि पनि अहिले अलिक मनोरञ्जनको हिसाबले मात्र नभइकन संसारको हिसाबले पनि कतिपयहरू विभिन्न बारपाकमा जस्तो बसेर, बारपाक जस्तो एउटा रिमोट एरियामा बसेर चाहिँ उसले संसारका चाहिँ मतलब विभिन्न घटनाहरू हेर्न पाउनु, सुन्न पाउनु र अर्को कुरो विभिन्न प्रत्यक्ष देख्न पाउनु चाहिँ उनीहरूको लागि चाहिँ एकदम खुसीको कुरो भएको छ। अरूतिर काठ मिल खुलेपछि वनसखाप हुन्छ भनिन्छ, तर बारपाकमा यसको उल्टो भएको छ। बारपाकेहरू भन्छन् काठ मिल खुलेपछि वन जोगियो र यो कुरा साँचो पनि हो। यस भेगका अरू गाउँमा जस्तै यहाँ पनि काठ काट्न आरा प्रयोग गरिँदैनथ्यो। काठका लागि ढालेका सबै रुख बन्चराले चिर्न सकिँदैन, यस्ता रुखहरू जङ्गलमै कुहिएर जान्थे। अहिले यस्ता रुखहरू काठ मिलमा चिरिन्छन्। गाउँलेहरू भन्छन् अब 10 वर्ष बारपाकमा नयाँ रुख ढाल्नु पर्दैन। वन उपभोक्ता समितिका अध्यक्ष आश बहादुर घाले, समिल आएर चाहिँ कति कति फाइदा भयो भने हामीलाई जो कुहिएको सरेको काठहरू बन्जुरले ताक्दाखेरि बाँगो जानेहरू पनि सजिएर काम गर्नुमा निकै उपयोग नै देखियो। 10 वर्षले त म भन्नु सकिनँ, 5-6 वर्षले पुगेको चाहिँ पुग्ने चाहिँ छ हजुर। किनभने यो पहिलाको चलन अनुसार काटपाट गर्दाखेरि नचिर्ने चाहिँ त्यतिकै लडिरहने भयो, नचिर्दाखेरि न सजो सोझो नजाने चाहिँ त्यतिकै लडिरहनुभन्दा अहिले चाहिँ सब मिल आएर चाहिँ टिम बतासेर ल्याएर चाहिँ चिराउनेमा चाहिँ केही केही सदुपयोगमा आयो भन्नु पऱ्यो। दुर्गम गाउँमा बिजुली बाल्ने काम सजिलो भने छैन। वीरबहादुरले 20 वर्षको उमेरमा यो योजना बनाएका थिए। बिजुली बाल्न उनले निकै दौडधुप पनि गर्नु पर्यो। 25 लाख रुपियाँको यस योजनाका लागि कृषि विकास ब्याङ्कबाट 11,16,000 रुपियाँ ऋण र झन्डै 5 लाख अनुदान लिन 51 पटक काठमाडौँ धाउनु पर्यो। उपकरण जस्ता कुरा जुटाउन थप 8 पटक काठमाडौँ धाएपछि मात्र बिजुली बल्यो। उनले यो आयोजना सञ्चालन गरेका बेला यो उद्योग दर्ता गर्नु पर्थ्यो, तर झन्झटिलो भएकाले उद्योग दर्ता गराउने काम चाहिँ उनले गरेनन्। यो दर्ता गराउने क्रममा चाहिँ हामीले पहिला जुन मैले यो इन्स्टल गर्ने बेलामा कृषि विकास ब्याङ्क मार्फत नै के भने तपाईँले उद्योग रजिस्ट्रेसन गर्नुपर्छ भन्ने कुरो भयो। त्यो बेलामा चाहिँ उद्योग रजिस्ट्रेसन गर्दाखेरि 10 लाखभन्दा माथिको चाहिँ उद्योग विभागमा जानुपर्ने रहेछ। तर उद्योग विभागमा जाँदाखेरि उद्योग विभागले जलस्रोत मन्त्रालयबाट चाहिँ स्वीकृति ल्याउनुपर्छ भन्यो। तर स्वीकृति ल्याउनलाई मैले जलस्रोत मन्त्रालयमा निवेदन गरेँ। जलस्रोत मन्त्रालयमा नेपाल विद्युत प्राधिकरणमा पठाइदियो, नेपाल विद्युत प्राधिकरणमा साना जलविद्युतमा पठाइदियो। साना जलविद्युतले चाहिँ स्वीकृति दिनु नमिल्ने भन्ने भयो। त्यसपछि स्वीकृति दिनु नमिल्ने भएपछि अब मैले त्यसको पछि नै लाग्न छोडिदिएँ। यस्ता आयोजनाहरूको अर्को समस्या के छ भने यहाँबाट निस्केको बिजुली बिहान बेलुका बाल्ने काममा मात्र प्रयोग गर्दा फाइदा हुँदैन। त्यसैले वीरबहादुरले बिजुली उपयोग गर्न आफूले उद्योग खोले र गाउँलेहरूलाई पनि उद्योग खोल्न प्रोत्साहित गरे। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुप नामक संस्थाका सहयोगमा उनले नेपाली कागज बनाउन चाहिने लोक्ता बिजुलीमा पकाउने काम गरेका छन्। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुपका भोला श्रेष्ठ, जुन बिजुली उत्पादन हुन्छ त्यसको उत्पादन भएको 50% जति प्रयोग गर्न सकिएन भने त्यसबाट चाहिँ हामीलाई फाइदा हुँदैन। त्यसैले हामीले चाहिँ खास कन्सन्ट्रेट गरेको चाहिँ त्यहाँ उद्योग प्रमोट गर्नको लागि हामीले चाहिँ 2 प्रविधि इन्ट्रोड्युस गऱ्यौँ। एउटा चाहिँ नेपाली ह्यान्डमेड पेपर इन्डस्ट्रीको लागि चाहिँ चाहिने लोक्ता बोइलर हामीले प्रमोट गऱ्यौँ त्यहाँ।
र अर्को चाहिँ बेकरी ओभन हो। उपयुक्त प्रविधि पुर्याउने हो भने यस्ता विद्युत आयोजनाबाट थप फाइदा पनि लिन सकिन्छ। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुपकै उर्मिला सिमखडा। बिजुली बकेट चाहिँ हामीले छ, लो वाटेज हो त्यो पनि, त्यसबाट उहाँले तातो पानी पाउनुहुन्छ, जसले गर्दा जाडो ठाउँमा पैसा नपरिकन भनौँ। गाउँमा फेरि यो के छ भने सानो जलविद्युत योजनामा फिक्स टारिफ सिस्टम छ, मिटर हुँदैन, उहाँले कति वाट लिनुहुन्छ त्यसको चाहिँ फिक्स एउटा दिनुहुन्छ पैसा, त्यो 24 आवर्स प्रयोग गर्दा पनि त्यति नै पैसा लाग्छ र उहाँले बिहान बेलुका एकछिन बाल्नु हो भने त्यति नै पैसा हो र फ्री चाहिँ बाट उहाँले तातो पानी पाउन सक्नुहुन्छ र कुकिङ पनि गर्न सक्नुहुन्छ। वीरबहादुरले यो योजनाका लागि कृषि विकास ब्याङ्कबाट ऋण लिएका थिए। ब्याङ्कले ब्याज दर बढाएकाले पनि उनलाई निकै अप्ठ्यारो परेको छ। उनी नाफामा छन् त। यसमा हामीले 11,16,000 यसको लोन हो, खास ऋण लिएको चाहिँ 11,16,000 हो। तर ब्याज दर हामीले जुन पहिला स्वीकृति गर्दाखेरि 15% थियो र बिचमा कहिलेदेखि सुरु भयो त्यो हामीलाई मलाई पनि थाहा छैन। यो 19% भएछ, जो 1% सेवा शुल्क समेत गरेर, तर बिचमा आएर फेरि अहिले 16% आएको, 16.5% हुन आएको छ भन्ने कुरो चाहिँ म चाहिँ सुनेको छु। तर त्यो पनि कहिलेदेखि लागू भएको हो त्यो पनि हामीलाई थाहा छैन। यो नाफामा जाने र घाटामा जाने भन्ने कुरो यो ब्याङ्कको, कृषि विकास ब्याङ्कको ब्याज दरमा भर पर्छ। इनकेस उहाँले कहिले माथि कहिले तल गरिदिनु भयो भने त्यो कहिले कदा हो, कहिले कदा हो, त्यो पनि एक किसिमको अनियमित नै हुन आउँछ। र यदि उहाँले एक्ज्याक्ट त्यही जुन पुरानो ब्याज दर जुन 15%लाई नै कायम राख्ने हो भने त्यो पक्कै पनि हामी चाहिँ अहिले प्रफिटमा छौँ या डिप्रिसिएसन राख्नसम्म चाहिँ हामी सफल भएका छौँ भनौँ। हाल यहाँ उत्पादन भइरहेको बिजुलीले केही वर्षपछि यहाँको माग धान्न सक्दैन। त्यसका लागि वीरबहादुरले यही पानी प्रयोग गरेर फेरि बिजुली निकाल्ने योजना बनाएका छन्। वीरबहादुर मात्र होइन, नेपालमा बिजुलीका क्षेत्रमा काम गरिरहेका अन्य मानिसहरू पनि गाउँको विकासका लागि बिजुली अपरिहार्य वस्तु हो भन्छन्। हाम्रा अधिकांश गाउँहरूमा सहरबाट बिजुली लैजान सकिन्न, त्यस्ता ठाउँमा बारपाकका जस्ता बिजुली पुर्याउनु पर्छ। तर त्यसका लागि ठुला आयोजनाका तुलनामा साह्रै थोरै मात्र बजेट राखिएको छ। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुपका विकास पाण्डे। अब लागतकै हिसाबले हेर्ने हो भने अहिले हाम्रो सेपा सरकारले के कुरा गरेछ भने जलविद्युत, ठुलो जलविद्युत जुन हामी सहरमा पाउँछौँ त्यसको लागि लगभग वर्षको 17 करोड डलरको लगभग खर्चको अहिले अनुमान छ। आगामी 10 वर्षमा प्रत्येक वर्ष 17 करोड जति चाहिँ लगानी हुन्छ। अब यी योजनाले अरुण जस्ता, कालीगण्डकी जस्ता जुन सरकारी लगानीबाट हुने योजनाहरू तिनीहरूलाई समेट्ने भए, जबकि श्रीमाजको सरकारको बजेटमा अहिले साना जलविद्युतको लागि यस्ता वीरबहादुरको जस्तो योजनाको लागि 0.3 मिलियन डलर अथवा 1.5 करोड रुपियाँको मात्रै अनुदान छ, लगानी छ। त्यसले गर्दाखेरि यो फरक चाहिँ तपाईँको 500 गुणाको 600 गुणाको फरक छ। जबकि यता हाम्रो यो जुन ग्रिडमा जोडिएका ठुला जलविद्युत छन् उनले पनि 10% जनतालाई नै पुर्याएका छन्। यी माइक्रो हाइड्रोले पनि यसको सम्भावना त 50%लाई पुर्याउन सक्छ मैले भनिहालेँ, तर माइक्रो हाइड्रोले अहिले नै 10% जनतालाई सहुलियत पुर्याएको छ। त्यसो त सहरमा बिजुली बाल्नेहरूले पनि बिजुली उत्पादनमा लागे बराबरको पैसा तिरेका छैनन्। त्यसैले विकास पाण्डेको तर्क छ, ग्रामीण जनताले सहरी जनताभन्दा बिजुलीमा बढी तिर्नु हुँदैन। हामीले सब्सिडी चाहिन्छ, उनीहरूले चाहिँ सस्तोमा बिजुली पाउँछ भन्ने कुरा होइन कि एउटा साधारण आधार चाहिँ के छ भने कमसेकम सहरको जनता जसले चाहिँ धेरै सहुलियत पाइसकेका छन् उनीहरूले भन्दा महँगो चाहिँ तिर्नु हुँदैन। त्यो महँगो नतिर्नको लागि ग्रामीण क्षेत्रमा केही न केही सब्सिडी चाहिन्छ। श्री पाँचको सरकारले ग्रामीण विद्युतीकरणका निम्ति दिइने ऋणमा केही प्रतिशत अनुदान दिने हो भने गाउँ गाउँमा बिजुली पुर्याएर त्यहाँको विकास गर्न सकिने विश्वास वीरबहादुरको छ। वीरबहादुर सफल भए भनेर चित्त बुझाएर बस्नेवाला छैनन्। गोर्खा जिल्लाका हरेक गाउँमा यसरी नै उज्यालो पुगोस् भन्ने उनको चाहना छ। उनी गाउँलेकै प्रयासबाट गाउँ गाउँमा बिजुली पुर्याउने अभियान गोर्खा जिल्लाभरि चलाउने तयारी गर्दैछन्। गाउँलेलाई आफूले जसरी 59 पटक काठमाडौँ धाउनु नपरोस् भनेर उनले सल्लाह र सेवा प्रदान गर्ने भएका छन्। उनको यस प्रयासलाई गोर्खा विकास परियोजनाले सहयोग गर्ने भएको छ। गोर्खा विकास परियोजना प्रमुख विनोद कृष्ण श्रेष्ठ। बारपाकमा जुन उहाँले परिश्रम गर्नुभयो, जुन अरू गाउँमा लाप्राक होस् या गुम्दा होस् या जौबारी होस् या चुम्चेत होस्, अरू गाउँमा पनि उहाँले यस्तो कार्यक्रम
सञ्चालन गर्न त्यहाँका गाउँलेहरूलाई सहयोग गरिदिन सक्नुहुन्छ कि भन्ने सिलसिलामा हाम्रो धेरै कुराकानी भयो र उहाँले एउटा प्रस्तावमा पनि ल्याउनु भयो त्यसमा चाहिँ नि भनौँ एक किसिमले यसको प्रचार पनि हुनु पर्यो भन्ने उहाँको भावना छ यो बिजुली जहाँ जुन बारपाकमा बलेको छ त्यसबारे चाहिँ नि विभिन्न उद्योग पनि सञ्चालन गर्न सकिन्छ भन्ने त्यस्तै गरेर यसबारे रेडियो पनि बज्न सकिन्छ या यसबारे चाहिँ भात पनि पकाउन सकिन्छ भन्ने कुरो चाहिँ नि उहाँले प्रचार गर्नको लागि हालसालै उहाँले एउटा पेल्ट्रिक सेट लिएर अहिले गोर्खा जानुभएको छ र यो जुन जहाँ जहाँ चाहिँ मेला लाग्छ त्यो मेलामा चाहिँ उहाँले यसको प्रदर्शन गर्ने गाउँ गाउँ घुमेर भन्ने उहाँ लाग्नुभएको छ र त्यस्तै गरेर उहाँले एउटा सानो संस्था चाहिँ बारपाकमै खोल्दै हुनुहुन्छ र त्यो संस्थाबाट चाहिँ उहाँले अरू गोर्खाका गाउँमा चाहिँ नि जहाँ यसको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई चाहिँ उहाँले जस्तो दुःख भोग्न नपरोस् उहाँले जस्तो 69 पल्ट चाहिँ काठमाडौँ धाउन नपरोस् ब्याङ्क धाउन नपरोस् यो बाटो देखाइदिन उहाँ अग्रसर हुनुभएकोमा हामीले सानो रूपमा मिहिनेत त निकै पर्छ त्यो मिहिनेत पैसाले किनेर सकिँदैन तर सानो रूपमा उहाँसँग उहाँलाई हौसला दिने काम मात्र हामीले गरेका छौँ गोर्खामा मात्रै किन यस्तो कुरा नेपालभर नै फैलाउन सकिँदैन र फेरि विकास पाण्डे त बारपाक जस्तै योजनाबाट बारपाक जस्तै जनताहरूलाई चाहिँ लाभान्वित हुन सक्ने मेरो हिसाबमा चाहिँ लगभग 70 मेगावाट जति बिजुली भयो भने हामीले कुनै एउटा सीमित समयभित्र पहाडी क्षेत्र सबैमा बिजुली पुर्याउन सक्छौँ भन्ने मेरो विश्वास छ यदि सरकारले सालाखाला वर्षको 15 करोड रुपियाँ जति लगानी गर्ने हो भने 15 वर्षैभित्रमा अधिकांश पहाडी क्षेत्रमा बारपाकको जस्तो बिजुली पुग्न सक्छ २०५० साल साउनको बाढी नेपालको इतिहासमा अङ्कित सबभन्दा कठोर प्राकृतिक प्रकोपहरूमध्येको एउटा हो त्यस बाढीले 100 परिवारलाई पूर्णत घरबारविहीन पार्यो बाढी पीडितहरूप्रति खनिएको सद्भावना र सहयोगको लहर समयक्रममा धेरै कम भइसकेको देखिन्छ तर बाढी पीडितहरूलाई सबैले बिर्सेका भने छैनन् प्रस्तुत छ ध्रुव बस्नेतको रिपोर्ट यी छाप्राहरू सित्तैमा जग्गा पाइन्छ भनेर बस्न आउने नक्कली सुकुम्बासीका होइनन् 2 वर्ष अघिसम्म यिनीहरूको जे जस्तो भए पनि आफ्नै घर थियो धेरै थोरै जग्गा थियो 2050 सालको बाढीले घर खेत लगेपछि अहिले उनीहरू यसरी दिन काट्दैछन् त्यस बाढीले चितवनमा 21 जना मानिसको ज्यान लियो 2000 भन्दा बढी घर बगायो अथवा पुर्यो उर्वर फाँटहरू सेताम्बे बगरमा फेरिए बस्ने घर र अन्न उब्जाउने जमिन गुमेपछि मानिसहरू यहाँका जङ्गल तथा बजारहरूमा शरण लिइरहेका छन् चितवन जिल्लामा करिब 350 परिवारले जङ्गलमा आश्रय लिइरहेका छन् बाढी आउने बित्तिकै यिनीहरूको उद्धार गर्न विभिन्न सरकारी निकाय तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले युद्धस्तरमा काम गरे तर अन्य जुनसुकै प्राकृतिक प्रकोपका घटनामा जस्तै समय बित्दै जाँदा यी बाढी पीडितप्रति धेरैको चासो घट्दै गयो तत्कालीन स्थानीय विकास अधिकृत शरद चन्द्र पौडेल 3 महिना जति उनीहरूलाई राहत हामीले पुर्यायौँ त्यसपछि उनीहरूलाई आफ्नो ठाउँ फर्काउन हामीले प्रयास गऱ्यौँ त्यो प्रयास चाहिँ हाम्रो 3 किसिमको काममा केन्द्रित भयो एउटा चाहिँ पहिला त्यो जुन ठाउँ भत्किएको थियो त्यो ठाउँलाई चाहिँ अस्थायी रूपमा भने पनि बाँध बनाएर त्यहाँबाट जुन पानी आइरहेको छ त्यसको कटान भइरहेको छ त्यसलाई रोक्ने हाम्रो एउटा काम थियो र अर्को एउटा मुख्य काम के थियो भने हाम्रो जति पनि त्यहाँका सिँचाइका संरचनाहरू बिग्रेका थिए तिनीहरूलाई छिटोभन्दा छिटो बनाउने र अर्को के थियो भनेदेखि र जति मान्छेहरू अस्थायी रूपमा विभिन्न ठाउँमा छरिएर रहेका थिए ती मान्छेहरूलाई आफ्नै ठाउँमा फर्काउने र जो मान्छे आफ्नो ठाउँ फर्किन सक्दैन ती मान्छेहरूलाई अरू ठाउँमा पुनर्वास गराउनुपर्ने चाहिँ हाम्रो काम थियो यो मध्ये रेड बर्ना नेपालले एउटा प्रस्ताव हामीसँग राख्न आउनुभयो हाम्रो आवश्यकता पनि थियो त्यो बेलामा हामी 55 परिवारहरूको लागि चाहिँ पुनर्स्थापनको कार्यक्रम हामी सञ्चालन गर्छौँ यसको लागि जग्गा तपाईँहरूले किनिदिनुपर्छ हामी घर बनाएर त्यसपछि पनि उनीहरूलाई त्यहाँ बसिसकेपछि पनि के कस्तो किसिमको आर्थिक र सामाजिक गतिविधिहरू सञ्चालन गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँहरू आउनुभयो र त्यही अनुरूप हामीले श्रीमान सरकारबाट
9 लाख रुपया जगह खरीद कर प्राप्त भो तेस चैनपुर गाँव विकास समिति वार्ड नंबर 7 में हमी 3.5 बीघा जगह किन्यौं र त्यो जगह में 55 वटा घर बनाउनको लागि हामीले कामहरु अगाडि बढाइराखेका छौं। यस कार्यक्रम अन्तर्गत अहिलेसम्म 14 वटा घरहरु बनिसकेका छन्। थप 10 वटा घरहरु पनि छिट्टै तयार हुँदै छन्। झन्डै 1.5 वर्षसम्म प्लास्टिकको छाप्रामा बसेपछि अहिले यी मानिसहरु घर पस्दै छन्। पुण्यप्रसाद भण्डारी घर पाउनेहरुमध्येका एक हुन्। प्लास्टिक घरमा बस्दाखेरि त हामीलाई हाम्रा आत्माको आँसु झरेर हाम्रा दिए पनि कोही दिन बिजे होला। यतिखेर हामीले यहाँ बस्दाखेरिमा हामी सबै खुसी सन्तुष्ट वालमा हामी छौँ। अहिले हाम्रा कोठा छन् 3टा, एउटा छ ठुलो, दुईवटा छ अलिक साना। यतिखेरलाई घर राम्रो बनेको छ। पुण्यप्रसाद बाढीपछिका दिन यसरी सम्झन्छन्। यही ठुटो नि किनेर ल्याएको, बाढी घटिसकेपछि त्यहाँ जाँदाखेरिमा हाम्रा गाईबस्तु खेतीपाती हाम्रो केही छैन। हाम्रो खानु लाउनु ओर्नी ओ छ्याउनी भनौँ, हाम्रो पकाइ खाने भाँडा त के ओ अन्न भनेको अकसरी नभएका हुनाले हामी बिहता पऱ्यौँ। बिहता पर्दाखेरि कोही न कोही सहायता पाएर हामी यो प्लास्टिकको नाउँबाट हामी पार भयौँ। त्यहाँबाट एक सालसम्म हामीले बनीबुतो गएर कसैसँग गएर यसो इँटा बोकी ढुङ्गा बोकी के गरी हुन्छ हामीले के नै ज्यान पाएर बसेका छौँ अहिले। यसरी बसाइएको बस्तीमा खानेपानी, चर्पी, बिजुली, सार्वजनिक स्थल जस्ता आधारभूत कुराहरूको पनि व्यवस्था गरिनेछ। यिनीहरूलाई भौतिक आधारशिला मात्र भएर पुग्दैन। बाढी पीडित हुनु अघिसम्म उनीहरू खेती गर्दथे, तर अहिले उनीहरूसँग जमिन छैन। त्यसैले उनीहरूलाई रोजगारीका अन्य उपाय अप्नाउन सिपमूलक तालिम पनि दिइनेछ। यस कार्यक्रममा संलग्न संस्था रेड बार्ना नेपाल बालबालिकाका लागि काम गरिरहेको संस्था हो। त्यसैले यहाँ पनि महिला र केटाकेटीका लागि कार्यक्रम सञ्चालन भएका छन्। कम दाउरा भए पुग्ने चुलो बनाउने तालिम दिइसकिएको छ। स्वास्थ्य र वातावरण सम्बन्धी शिक्षा दिन कक्षाहरू पनि सञ्चालन भएका छन्। बाढी पीडितहरूमध्ये यस बस्तीमा केही परिवारले बास पाउँछन्। चितवनमा थप 300 भन्दा बढी परिवारलाई घर चाहिएको छ। तीमध्ये यी परिवार कसरी छानिए? चितवन जिल्ला विकास समितिका सदस्य तथा पुनर्निर्माण समितिका अध्यक्ष बाबुराम थापा। पहिला चाहिँ के थियो भने त्यो उनीहरू चाहिँ त्यो जग्गा बुझाएर त्यो घर लिनेवालामा थिएनन्। त्यसपछि हाम्रो समिति नै गएर गाउँ गाउँमा हामीले मोटिभेट गऱ्यौँ, तपाईँहरूलाई यस्तो हो, तपाईँले जग्गा त्यो घर लिनुहोस् भनेर हामीले भनेर मोटिभेटै गऱ्यौँ। जस्तो रेड बर्नको पहिला आउँदाखेरि हामीसँग जम्मा 10 जनाले मात्रै लालपूजा बुझाएको थिएँ। तर पछि के भयो भने उनीहरूले यो घर बन्दैन, यो बेकारको झुट्टा कुरा हो भन्ने हुइम फैलियो। त्यसपछि पछि घर बनिसकेपछि अहिले त हामीले मलाई त र हाम्रो समितिलाई कस्तो भएछ भने त्यो बाढी पीडित मान्छेहरूलाई कसरी छानबिन गर्ने, यति भिड लागेको छ अहिले त यो घर पक्कै बनिरहेछ र भनेर हामीले छानबिन गर्नु छ। हामीसँग 70-80 लालपूर्जा बुझाउन आएको थिएँ, तर हामीले बहुत डिपली छानबिन गरेर अहिले चाहिँ हामीले 55 वटा निर्णय गरिसकेका छौँ। रेड बर्ना नेपालका आवासीय प्रतिनिधि जोन क्रिस्टियन जोनसन। No, as I see it, I think that this period has been a good period in the sense that we have been able to build what I think is some good housing for some of the victims. People, beneficiaries seem to appreciate both the choice of the area and the houses that have been built. And we have through the whole of this period had a good working relationship with the local authorities. सबै बाढी पीडितलाई नभए पनि केही परिवारलाई यस कार्यक्रमबाट फाइदा पुगेको छ। थप 300 परिवार चाहिँ यिनै छाप्रामा उद्धार कार्यक्रम कुरेर बसिरहेका छन्।
अरु संस्था अथवा कार्यक्रमबाट थप प्रयासहरु भएका खण्डमा यी परिवारले यस्ता झोपडीमा बसेर वर्षा र हुरी सहनु पर्ने थिएन। यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। प्रत्येक पटक हामी आँखीझालमा के देखाउन गइरहेका छौँ भन्ने कुरा यो प्रसारित हुने नै दिनको कान्तिपुर दैनिकमा पनि प्रकाशित हुने गरेको छ। दर्शकहरूबाट थप सहयोग र सद्भावना पाएमा यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउन हामीलाई बल पुग्ने कुरा दोहोऱ्याउँदै आज यतिमै बिदा चाहन्छौँ। शुभरात्री।